डम्फु तामाङ जातिको चिनारीसँग जोडिएको बाजा हो। ठेट तामाङ भाषामा यसको नाम डम्बा भए पनि डम्फु यसको नेपालीकरण भएको नाम हो। डम्फुको आकार गोलो हुन्छ। अनुमानित एक हातको गोलाकार डम्फु आमु काठको घेराको एकपट्टि भेडा बाख्रा या मृगको छालाले भेरेर खिल मारेको हुन्छ भने अर्कोपट्टि खुला रहन्छ। यसको शिरभागमा डाफेको चित्र पनि पछि जोडेर बनाएको हुन्छ, जुन यो देब्रे हातले समाती दाहिने हातका औँलाले पिटेर बजाउँदा डाफे चरी नाचेको जस्तो देखिन्छ। तामाङहरूको ताम्बा गीतमा यो बाजा बजाउनु अनिवार्य मानिन्छ। डम्फ नबजाई तामाङ जातिको कुनै पनि साङ्गीतिक समारोह नै पुरा हुँदैन। विशेषत तामाङ जातिमा लोकप्रिय त छँदैछ, तर डाम्रे नाच तथा गीतमा गुरुङ र मगर समुदायले पनि डम्फुको प्रयोग गर्ने गर्दछन्। डम्फुलाई कतिपय ठाउँमा तामाङहरूले अहिले पनि डाम्बा नै भन्ने गर्दछन्। तामाङ समुदायमा डम्फुको आफ्नै कथा रहेको विश्वास छ। डम्फु तामाङ जातिका पुर्खा पेङ दोर्जेले बनाएको विश्वास गरिन्छ। ताम्बाको बनाइअनुसार कुनै समय पेङ दोर्जे नामको एक व्यक्ति जो सिकारी थिए, ऊ जङ्गल गएर जनावरहरू मार्ने काम गर्थ्यो। सदाझै शिकार खेल्न जङ्गल गए र मृग मारेर घरमा ल्याए। यसरी मारेर ल्याएको मृग देखेपछि सिकारी अर्थात् पेङ दोर्जेको पत्नी धेरै दुखी भए, किनकि मृग साह्रै सुन्दर थिए। त्यस दिनदेखि उनी रोएको रोए भएपछि पेङ दोर्जेले आफ्नो श्रीमतीलाई खुसी पार्न धेरै उपायहरू रचे। एक दिन जङ्गलमा गएर 4 फिट लामो अम्बुसिङ डम्फु बनाउँदा प्रयोग गर्ने एक किसिमको कोइराला काठ लिएर आए। त्यसपछि उसले त्यो काठलाई 4 चौडा भएको गोला चक्र बनाए। उसले बाँसको 32 इन्चको चौडा भएको गोलो चक्र पनि बनाए। उसले बाँसको 32 ससाना लट्ठी पनि बनाए। त्यसपछि उसले 32 ससाना बाँसको लट्ठीको मद्दतले गोलो चक्रको एकतर्फ मृगको सुकेको छाला टाँगे। गोलो चक्रले सुमधुर आवाज सृष्टि गरे, तकदिङ तकदिङ। उसले त्यस भर्खरै आविष्कार गरेको साधनको तालसँग आफ्नो पुर्खाहरू र देउताहरू सम्झेर गाउन थाले। सुन्दरताका साथ सृष्टि गरिएको माधुर्य लय सुनेपछि सबै प्राणीहरू नाच्न थाले र आफ्नो पत्नी पनि खुसी भएर नाच्न थाले। त्यसैबीच डाफे नाम गरेको चरा पनि नाच्दै थिए। त्यसैले पेङ दोर्जेले उक्त चक्रलाई डम्फु भनेर नामकरण गरे। त्यसपछि डम्फु तामाङ जातिहरूको संस्कृति र जीवनशैलीको एक अभिन्न अङ्ग बने। तामाङ जातिहरू विभिन्न विवाह समारोह, अन्त्येष्टि समारोह, विशेष अवसरहरूमा, संस्कार र चाडपर्वहरूमा डम्फुको प्रयोग गर्ने गर्दछन्। तामाङ जातिहरू डम्फुको साथमा आफ्नो सुख दुःख व्यक्त गर्छन्। पुर्खाहरू सम्झेर गीतको माध्यमबाट आफ्नो इतिहास सुनाउँछन्। डम्फु बुद्ध र बोधिसत्वको प्रतीक पनि हो। 32 लट्ठीले बुद्धको 32 प्रतीकलाई चर्काउँछ। तामाङ जातिका मानिसहरूले नाच्ने प्रमुख नाच डम्फु नाच हो। यो नाचको साथमा एक प्रकारको बाजा मृगको छालाले मोडेर गोलो पारी बनाएको डम्फु बजाउँदै नाचिन्छ। यो विवाह उत्सव आदिमा नाचिन्छ। एकमात्र बाजा डम्फुको तालमा नाचिने हुँदा यसलाई डम्फु नाच भनिएको हो। यस नाचमा 2 जनादेखि 8-10 जनासम्म पनि नाच्न सकिन्छ। तामाङ जातिका कलाकारहरूले गाउने गीत सङ्गीतमा डम्फु बाजाको प्रयोग गर्ने गरेको पाइन्छ। तामाङ जातिको डम्फु बजाएर गीत गाउने व्यक्तिलाई ताम्बा भन्ने गरिन्छ। तामाङ जातिको संस्कार र संस्कृति डम्फु बिना अधुरो मानिन्छ। पछिल्लो समय पश्चिमा संस्कृतिको आगमनसँगै डिस्कोमा रम्ने युवा पुस्ता र आफ्नो भाषा संस्कृति बिर्सिँदै जाने परिपाटीलाई विस्थापित गर्न र
आफ्नो पुर्खाले बचाएर राखेको संस्कार, संस्कृति र इतिहासलाई कालान्तरसम्म जोगाइ राख्न अनि भावी पुस्तालाई हस्तान्तरण गर्न सक्नुपर्छ र आफ्नो इतिहास युगौँ युग राखिराख्न पनि डम्फुलाई तामाङ समुदायको चिनारीको रूपमा जागिर नगरी राख्न सक्नुपर्छ। यो तपाईँ हामी सबैको कर्तव्य हो।